हेलो गाइज आज म हजुरहरूलाई चाहिँ हैन यसमा चाहिँ अब तपाईले एउटा युनिटबाट चाहिँ अर्को युनिटमा कसरी कन्भर्ट गर्न सक्नुहुन्छ तपाईको एउटा अटोक्याड ड्रइङ्सलाई भनेर सिकाउँछु है त। यो भनेको चाहिँ खासमा मैले कन्भर्ट गरिसकेको छु यो वाला चाहिँ एमआईमा त ध्वस्त भएछ त है भूमिका एमा त म कन्भर्ट गर्दै सकेको कि यसमा चाहिँ ल यसरी गरौँ न एमएम हो हैन यो सपोज यसलाई कपी गर्छु म सिओपीलाई कपी गरिदिन्छु अनि म लगेर यता राखिदिन्छु हैन अनि यो भनेको चाहिँ हाम्रो एमएम मा छ हैन अब हामीले यसलाई इन्चमा लानु पर्यो भने चाहिँ हैन डीएस मा जाने डीएस रे डी मा जाने डी इन्टर गर्ने अनि मोडिफाई मा जाने हैन मोडिफाईमा गएर हाम्रो युनिट छ नि अब यो चाहिँ हामीलाई केमा चाहिए इन्चमा चाहिए हैन सो मैले आर्किटेक्चर गरे पनि भयो इन्जिनियरिङ गरे पनि भयो जुनसुकै गर्दा नि हुन्छ हैन मैले इन्जिनियरिङ नै गरे हैन र मैले प्रिसिजन चाहिँ कति गरे 0 इन्च 0 फिट 0 इन्च गरे हैन अनि मैले के गर्छु ओके गर्छु हैन सेट करेन्ट गर्छु क्लोज गर्छु हैन अब के हो भन्दाखेरि चाहिँ अब हाम्रो चाहिँ इन्चमा देखायो तर एक्चुअलीमा यतिमै छ त हाम्रो चेक गरौँ है त यति त हैन नि त हाम्रो हैन अब माथि त उसो त इन्चमा देखायो तर हाम्रो एक्चुअलीमा छैन हैन त्यही भएर हामीले के हुन्छ भन्दाखेरि हामीले यो अब्जेक्टलाई पनि यसको चेन्ज गराउनु पर्ने हुन्छ स्केल हैन सो मैले के गर्छु एससी स्केल गरिदिन्छु हैन हामीलाई थाहा छ हैन के भन्दाखेरि चाहिँ हाम्रो 1 इन्च इज इक्वल्स टु 25.4 mm हुन्छ क्या अब हामीले चाहिँ 1 डिभाइडेड बाइ अब हामीले चाहिँ 25.4 चाहिँ स्केल घटाउनु पर्ने भयो भनेपछि कति कसरी भयो 1 डिभाइड बाइ 25.4 भनेको कति हुन्छ फोन यसमा छ त क्याल्कुलेटर 1 divided by 25.4 गर्दा 0.039 0.03994 यो एक्ज्याक्टली चाहिँ आउँदैन है यसको लगभग आउँछ होला अब हाम्रो चाहिँ यहाँ चाहिँ के भयो टेक्स्ट साइड चाहिँ बढी भयो हैन अब यहाँ टेक्स्ट साइड चाहिँ एकदम र्यान्डमली के आएको छ हैन अब हामीले सबभन्दा पहिला यसको सल्भ गरौँ हैन अब डी मा जान्छु म मोडिफाईमा जान्छु अब हाम्रो टेक्स्ट साइड बढी भयो नि त अब मैले के गर्दिन्छु यहाँ 3 इन्च मात्र राखिदिन्छु ओके अनि मैले के गर्छु भन्दाखेरि चाहिँ सिम्बल एन्ड एरोजमा पनि यहाँ पनि घटाइदिन्छु मैले के गर्दिन्छु 2 इन्च राखिदिन्छु हैन अनि मैले के गर्छु ओके गर्छु सेट करेन्ट गर्छु क्लोज गर्छु गयो र्यान्डम सल्भ भयो हैन अब हाम्रो हेर त यो त 1 फिटकै थियो नि त 1 फिटमै आयो हैन बुझ्यौ हैन यसरी चाहिँ हामीले इन्चबाट चाहिँ एमएम मा लान एमएम बाट इन्चमा पर्छ स्केल चेन्ज गर्नु पर्छ नत्र भने त अब्जेक्ट त्यही रहन्छ स्केल त हुँदैन नि त तिम्रो एमएम को र इन्चको त एउटै अब्जेक्ट त हुँदैन नि त त्यही भएर यु हैव टु बी यसको चाहिँ इन्च पनि उस गर्नुपर्छ अब के स्केल नै गर्नुपर्छ बुझ्यौ अब तिमीले मैले चाहिँ के गरे भन्दा इन्चबाट चाहिँ एमएम मा लगे हैन अब तिमीले चाहिँ रिभर्स गर्नु छ भने चाहिँ इन्चबाट एमएम मा लाउनु भयो भने के गर्नु पर्यो 25 एससी गर्ने 25.4 ले चाहिँ स्केल गर्दिने आउँछ तिम्रो बुझ्यौ ट्राई गर न है ओके द्याट्स इट